Oh
धाम को मलेश्वर धाम को संपूर्ण तीर्थहरू को संपूर्ण धामहरू को संपूर्ण गंगाहरू को यस पुण्यभूमि क्षेत्र को दयानगर को संपूर्ण भक्तजनहरू को संपूर्ण Mama,
पुनः यदि मैले पनि दान गर्थे मलाई पनि सहयोग गर्न मन थियो भन्ने तपाईहरुलाई लाग्छ भने हाम्रो आदरणीय सचिवालय हाम्रो हुन्छ कि हुन्न हे राधा हे मेरा भगवान धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा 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 ये मेरा भगवान बोले श्री राधा कृष्ण भगवान को अनि फेरि यहाँ सही आएको छ भन्दै हुनुहुन्छ बसन्तजीले अहिले हामी यसको नाम
पानको लाई सके चोरे गोरा यमुना सालाला लाई सके चोरे गोरा यमुना सालाला गोकुलमा हैनारा मैले जितेको छैन पानको लाई सके चोरे गोरा यमुना सालाला लाई सके चोरे गोरा यमुना सालाला एउटा सबै सियारीको बासी गाई है ए सियारीको सातवटा मन्दिर छ है हाम्रो सातवटा समिति पनि छ है ए सियारीमा माये लगामला लाइको रोग त्यो सबै भगामला माया पानको बात त्यसैलाई सम्झन्छु किनको बस्याले के साँझ अझै रमाइलो गर्ने कि घर जाने हो रमाइलो गरेर सबै अगाडि आउनु पनि छोडेको त पछि आउँदैन नि त हजुर अब अन्तिम बिटिन्छ ढुका सिधाएर बिदा हुन्छ भोलि पनि कार्यक्रम समापन गर्नु छ गुरु यहाँ त्यही नै आयो अनि चाहिँ
मन्दिरको समितिद्वारा सम्पूर्ण आमा समूहद्वारा विशेष भण्डारा व्यवस्थापन गरिएको छ। त्यो भण्डारामा अन्नदान महादानमा सबै सारिक बनाऊ, सबैले 100 रुपियाँ चढाऊ, नसकेले 1 रुपियाँ चढाऊ, कसैले आलु ल्याऊ, 1 मुठी चामल ल्याऊ, 1 मुठी घिउ ल्याऊ, यो हो महादान अन्नदानमा सारिक बनाऊ भन्दै आजको लागि पनि हामी सबैलाई शिवरात्रि शुभ सम्पत्ति भन्दै भोलि ठीक 11 बजे यसै स्टेजमा तपाईहरुलाई भेट्ने बाचा गर्दै म कार्यक्रम सञ्चालक यसै मन्दिरको पुजारी विष्णु बडे पनि बिदा हुन्छु। हस्त हजुर नमस्ते। अन्तिममा देवतालाई बिदा गर्न आग्रह गर्दै म बिदा भएँ। नमस्ते। कोटि नमस्कार देवता जाति सबैलाई, कोटि नमस्कार देवता जाति सबैलाई, कोटि नमस्कार, कोटि नमस्कार देवता जाति सबैलाई, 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 सबैलाई कोटि नमस्कार देवता जाति सबैलाई, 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 सबैजनालाई शिवरात्रि शुभ सम्पत्ति भन्दै भोलि ठीक 11 बजे श्री कृष्ण मन्दिरमा भण्डारा